नमस्कार यी नेप्लिज हेरिरहनु भएका सम्पूर्ण दर्शकहरु, यतिखेर तपाईहरु सामु हामी पूर्वाञ्चलको एक रमणीय स्थल धरानबाट प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ। आज बडा दशैंको महानवमीको दिन भक्तजनहरूको धेरै नै घुइँचो छ। शक्ति पूर्वाञ्चलको एउटा शक्तिपीठ दन्तकाली नजिकबाट म तपाईँहरू सामु यो प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छु। संसारका विभिन्न ठाउँहरूमा जहाँ रहनुभएको छ यी नेप्लिजको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि महानवमीको हार्दिक शुभकामना, बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। भोलि बडा दशैंको दसैँ दिन, टिकाको दिन, अब केही बेरमा नै हामी मन्दिर पुग्दैछौँ। तपाईँहरूलाई यहाँको सेरोफेरो देखाउँ। तल धरान बजार, अहिले यो माथि डाँडोबाट हामी प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ। संसारका जुनै कुनामा रहनुभएका अरू आफ्नो गाउँठाउँ, आफ्नो देश, आफ्नो ठाउँ देख्दाखेरि सायद यहाँहरूलाई खुसी लागिरहेको होला। दिदीले पनि खुसी भन्नुभयो। दिदी नमस्कार, यी नेप्लिजको तर्फबाट हजुरको शुभ नाम? शकुन्तला राई। कहाँ बस्नुहुन्छ? धरान साथबाट हो। हस् त, यी नेप्लिजसँग धेरै धेरै धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, भक्तजनहरू दन्तकालीतिर बढिरहनु भएको छ, के बालक, के वृद्ध, के युवा, सबैजना यो दसैँ एउटा उमङ्गको रूपमा मनाउने क्रममा छन्। व्यापार व्यवसायमा पनि हुनुहुन्छ यहाँको स्थानीयहरू, फुलपातीहरू बेच्दै हुनुहुन्छ। नमस्कार। ल हेर्नुहोस् त, हजुरको शुभ नाम आमा? पहिल्यैदेखि यहाँ हुनुहुन्छ? हजुर हजुर। ल, तपाईँहरू यदि दन्तकाली एरियामा आउनुहुन्छ भने उहाँको पसलमा आएर फुलपातीहरू लिन सक्नुहुन्छ, होइन? अनि यो नरिवल कति पर्छ यसको? यसलाई 60। अनि यो पूजाको सामग्री चाहिँ? डेढ सय पर्छ, होइन? यसमा चाहिँ नरिवल पनि आउँछ, होइन? हजुर हजुर। भाइ पनि मयूरको प्वाख लिएर। भाइ, कति हो मयूरको प्वाख? 30 रुपियाँ गोटा। कतिको व्यापार भइरहेछ? अलिअलि भइरहेछ। ल हेर्नुहोस् त दर्शकबिन, आज महानवमीको दिन निकै नै घुइँचो छ। यदि तपाईँहरू संसारका कुन कुन ठाउँबाट हुनुहुन्छ कमेन्टमा लेख्नुहोस्। यदि धरानबाट हुनुहुन्छ भने तपाईँहरूको आफ्नै गाउँठाउँ अहिले देखिरहनु भएको छ। नमस्कार, तपाईँको शुभ नाम के हो? आभिषण आचार्य। अहिले के मन्दिरमा आएको हो? नमस्कार, जय दन्तकालीमा लेख्नु भएको छ चेत कार्कीजीले। चेत कार्कीजी, यहाँलाई दसैँको शुभकामना। आज महानवमी धेरै नै रमाइलो छ, मौसम पनि साह्रै रमाइलो छ, शीतल नै छ अहिले यो ठाउँमा। त्यसै पनि धरानको यो अग्लो ठाउँ डाँडामा पर्छ दन्तकाली शक्तिपीठ। मोहनजी बाटिमोरबाट हुनुहुँदो रहेछ। अब हामी करिब मन्दिरको प्राङ्गणमा आइपुगिसकेका छौँ। निकै नै घुइँचो छ, के बालक, के वृद्ध, के युवा, सबैजना जोस उत्साहका साथ आज दर्शनको लागि उपस्थित भइरहेको मैले पाएँ। नानी, तिम्रो नाम के हो? आइसा। आइसा, ओके, ह्याप्पी दसैँ। ल, ओके, थ्याङ्क यू। सुबिन, यहाँ फुल बेच्नेहरूको घुइँचो छ, होइन? ल, अनि कति लिने गर्नु भएको छ यसको? लाज भन्नै पर्दैन, भन्नु न। भिडियो आउँछ, लजाउनु भयो उहाँ, होइन? ए भएको। ल, अहिले हाम्रो अरू आउँदै हुनुहुन्छ टोली, होइन? अनि कस्तो छ त अहिले यो दसैँको बेला यस्तो सेवा गर्न बस्नु भएको छ भक्तजनहरूको लागि, होइन? व्यापार राम्रै छ? हजुर, खुसी हुनुहुन्छ, होइन? दन्तकाली माको आशीर्वाद लागिरहेछ। हजुर हजुर हजुर। ल, बाबु पनि यता बुवा आमालाई सहयोग गर्न लागि परेर देखिरहन्छु। ल हेर्नुहोस्, तपाईँहरू पनि संसारको जुनै ठाउँमा भए पनि दर्शन गर्नुहोला। यहीँबाट आज यी नेप्लिज मार्फत तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
लाइन यस्तो आफ्नै गाउँ ठाउँमा पुगेको महसुस भइरहेको होला तपाईँहरूलाई। एक शक्तिशाली पीठ श्री दन्तकाली शक्तिपीठ धरानबाट इने प्लिज हेरिरहनुभएका सम्पूर्ण तमाम तपाईँ हाम्रा दर्शकहरू तपाईँहरूलाई फेरि पनि बडा दशैँ महानवमीको शुभकामना। यसरी तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। भक्तजनहरूको घुइँचो छ यो ठाउँमा। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थित नमस्तस्यै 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 नमो नमः। हेर्नुहोस् त भक्तजनहरूको घुइँचो छ दर्शनको लागि लागि पर्नु भएको छ। तपाईँहरूले पनि त्यहीँबाट आफ्नो मनोकामना मनको कुराहरू छुटाउनु होला। यतिखेर फेरि पनि हामी धरानको दन्तकाली शक्तिपीठबाट के बालक के वृद्ध के युवा सबैजना लामबद्ध भएर मन्दिरको घण्टले त्यसै पनि आनन्द पारिरहेछ। पृथ्वीदाई बडा दसैँको शुभकामना साथै सम्पूर्ण इन एप्लिज हेरिरहनुभएका प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा यहाँनिर सुरक्षाकर्मीहरू पनि लाइन लगाइरहनु भएको छ। लाइन व्यवस्थित छ यो ठाउँमा। अहिले यतिखेर लगभग बिहानको 8:40 गएको अवस्थामा बिस्तारै भक्तजनहरूको घुइँचो बढिरहेको छ। प्रहरीहरू उहाँहरू स्वयंसेवकको रूपमा खटिनु भएको छ। त्यस्तै पूजा हवन पनि अर्को ठाउँमा भइरहेको छ। हजुरसँग छोटो कुरा गर्नु, यी नेप्लिजमा यहाँलाई स्वागत छ होइन, अनि हजुरको शुभ नाम र कहाँबाट आउनुभयो होला? हजुर मुकेश कुमार अग्रवालजी हुनुहुन्छ इटरीबाट। तपाईँ के कारणले गर्दाखेरि यो मन्दिरले तपाईँलाई आउन जस भनौँ, एक त हामी हिन्दू हौँ होइन, हामीमा आस्था छ, त्यसमाथि पनि अहिले नौरथा आज 9 दिन होइन, भनेपछि कतिको आउनुहुन्छ यो मन्दिरमा? आइरहन्छ, अब यहाँ पहिलेदेखि नै मानिराखेको ठाउँ हो, अनि हिन्दू भएको नाताले पनि यो हाम्रो दसैँ हिन्दूहरूको सबभन्दा ठुलो चाड मनाएर नेपालीको ठुलो चाड मनाउने भनेर हिसाब किताबले माताको दर्शन गर्न आएका हौँ। अनि म चाहिँ पहिले कमै आउँथेँ, तर दाईले मलाई हिजो राति सम्झाउनु भयो होइन जानुपर्छ भने चाहिँ म पनि आइहालेँ। हजुर दाई, हजुर ल, हजुरलाई बडा दसैँको शुभकामना। हजुर दाजु नमस्कार, धन्यवाद। हजुर दाईको शुभ नाम अनि दाई पनि? महेश कुमार अग्रवाल, म इटरीबाट हो। इटरीबाटै आउनुभयो? सालमा 3-4 खेती आइरहेको छु, माताको म र पिण्डेश्वर दुइटै सँगै आउँछु। हजुर, माताले भनेको कुरा मनोकामना पूर्ण गर्दै गएको हुनाले माताप्रति आस्था बढ्दै गयो, भक्त भए माताको भन्नु, त्यसले परिवारलाई बढाउँदै लाँदै गर्दैछु। एक त हामीले यो पुस्तान्तरण, हामीले इतिहास बनाउनुपर्छ, हाम्रा भावी पुस्तालाई पनि सिकाउनुपर्छ, त्यसको लागि पनि आउनुहुन्छ होइन। हस् त हजुरहरूलाई बडा दसैँको फेरि पनि शुभकामना होइन, हजुरको मङ्गलमय रहोस्, माताको आशीर्वाद रहिरहोस्। थ्याङ्क यू। दर्शकबिन फेरि पनि यिनै प्लिज हेरिरहनु भएको छ भने यतिखेर म धरानको दन्तकाली शक्तिपीठबाट यहाँहरू सामु यो प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छु। तपाईँहरू पनि त्यहाँबाट दर्शन गर्न सक्नुहुन्छ। दक्षिणकालीमा दन्तकाली, माफ गर्नुहोला, मैले दक्षिणकाली भने, दन्तकाली माताको मन्दिरबाट यसरी लाइनहरू व्यवस्थित छन्, भक्तजनहरू व्यवस्थित छन्, सबैजना आफ्नो एक किसिमको आस्था अन्तर्गत पूजापाठहरू पनि गरिरहनु भएको छ। त्यस्तै यहाँ बुवाहरू पनि हुनुहुन्छ देख्न सक्छु। बुवा नमस्कार, बुवा नमस्कार। अनि बुवा यहीँ बस्नुहुन्छ? हजुर
ए हजुर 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 हामी सँगसँगै छ ए हजुर हजुर ल हामी सँगै नै छौँ ए हजुर हजुर सँगसँगै हुनुहुन्छ ए हजुर ल खुसी लाग्यो बुवा बडा दसैँको शुभकामना है हजुरहरूलाई हजुर थ्याङ्क यू ल दर्शकबिन फेरि पनि यतिखेर भर्खरै हेर्दै हुनुहुन्छ भने इने प्लिज यतिखेर हामी तपाईँहरू सामु धरान विजयपुर स्थित दन्तकाली शक्तिपीठबाट यहाँहरू सामु यो प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ. यहाँनेरि जे होस् नरिवल पूजा लगायत अरू विभिन्न आस्था अन्तर्गत बलिहरू पनि भइरहेको छ. पुजारीहरू लागि पर्नु भएको छ यहाँनेरि. देवीलाई विभिन्न किसिमले आराधना गरिन्छ, कसैले बलिद्वारा, कसैले नरिवलको बलिद्वारा फुल पूजा अक्षताहरूले पनि गरिरहेछ. हजुरको शुभ नाम के हो? मेरो नाम भोपाल सिंह भुजेल हो. अनि यहाँ हजुरको के गर्नुहुन्छ? म यहाँको कर्मचारी हो. कर्मचारी हुनुहुन्छ, मन्दिरको कर्मचारी. अनि अरू सालको तुलनामा यसपटक भक्तजनहरूको घुइँचो बढेको छ कि अथवा उस्तै छ, पहिला जस्तै हुनेछ? पहिलाको जस्तै दुई दिन तिन दिन भयो उस्तै उस्तै नै आएको छ. जुन आउनु परेको थियो मान्छेहरू बर्षाको कारणले आउनु सक्छ. भनेपछि यसपालि धेरै पानी परेको कारणले गर्दाखेरि पनि मानिसहरू आइरहेको छैनन्? हजुर एकदमै धन्यवाद है जानकारी दिनुभयो. संसार भरिरहेका हाम्रा नेपाली दाजुभाइहरूलाई अहिले हेरिरहनु भएको छ, उहाँहरूले जानकारी पाउनुभयो. हस् त यसरी पूजापाठपछि भक्तजनहरूद्वारा एउटा तस्विर लिने काम पनि भइरहेको छ. माफ गर्नु होला. तपाईँहरू सबैले मनोकामना गर्नु फेरि पनि दर्शकवृन्द यतिखेर इने प्लिज भर्खरै हेर्दै हुनुहुन्छ भने हामी धरानको दन्तकालीबाट तपाईँहरू सामु यो प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ. हजुर नमस्कार. विजयादशमीको शुभकामना. हजुरलाई पनि शुभकामना. हजुर सुषमा नेपाल र नेपालीको कल्याण होस्. यो विजयादशमीले सबैलाई विजय प्राप्त गरोस्. असत्यमाथि सत्यको जित हो. चण्डमुण्ड हाम्रो मनभित्र रहेका छन्. चण्डमुण्ड र धुमलोचन सबै हाम्रो मनभित्रका कुभाव कुबुद्धि सद्बुद्धि प्रदान गर्नु. माताले कुबुद्धि हटाएर बुद्धको देश बुद्धको शान्ति प्रिय देश हामी आज शान्तिमा छौँ. जतातिर हत्या हिंसा अपहरण भइरहेको छ त्यो बन्द होस्. नेपाल नेपालीको कल्याण होस्. कसरीनाथको जय होस्. यो 2076 सालमा राम्रो होस्. नेपाल नेपालीको प्रजाहरूको कल्याण होस्. 74 जिल्लाको सबै जनताहरूलाई राम्रो होस्. प्रगति होस्. सन्ताली माताले सबैलाई शक्ति दिउन्. पातिबाडा देवीले सबैलाई शक्ति दिउन्. मनोकामना माताले सबैलाई शक्ति दिउन्. गोरखकाली माताले सबैलाई शक्ति दिउन्. पसरीनाथले सबैलाई शक्ति दिउन्. जानकी माता यो रेस्ट जननी माता हुनुहुन्छ, उहाँले सबैलाई शक्ति दिउन्. बुद्धि दिउन्. बुद्ध जस्तै हामी ज्ञानी हौँ. बुद्ध जस्तै विवेकशील हौँ. हामी आज विवेकशील हराएको छ, ज्ञान हराएको छ, अज्ञानमा हिँडेको छौँ, मूर्ख भएको छौँ. जति पढे पनि हामी मूर्खमा लागेका छौँ. त्यो मूर्खता हटाएर आमा बुवालाई सधैँ हँसाइराखौँ. आमा बुवा भनेको आमा बुवा हो. आफूले भन्दा ठुलोले भनेको मान्नुपर्छ. र अहिले देशमा जुन विसङ्गति भएको छ त्यो हटोस्. हे माता यही प्रार्थना गर्न चाहन्छु, यो विसङ्गति विस्कृतिहरू हटोस्. सद्बुद्धि सद्विचार आओस् सबैलाई. सद्विचारहरू आओस्. सद् मनमा राम्रो किसिमको विचार आओस्. हस् त धन्यवाद है. कहाँबाट आउनुभयो तपाईँ? हजुर च्यानल तपाईँको यो इने प्लिज हो. इने प्लिज म तपाईँलाई लेखिदिन्छु. हस् त इने प्लिजलाई माया गर्दै गर्नुहोला. यतिखेर म दन्तकालीबाट तपाईँहरू सामु जुन प्रत्यक्ष प्रसार लिएर उपस्थित भएको छु अहिलेलाई बिदा दिनुहोस्. हस् त नमस्कार.